नमस्कार, म यमन पुरी। तपाईँहरूलाई स्वागत छ मेरो वाई सिरिज मिडियामा। म हजुरहरूलाई एउटा यस्तो जानकारी दिन जाँदैछु कि तपाईँहरूले नयाँ कुनै पनि मुभी, कुनै पनि न्यू मुभी रिलिज हुनु बित्तिकै हजुरहरूले तपाईँले त्यो मुभीको लिङ्कहरू सजिलै पाउन सक्नुहुन्छ। र त्यसको लागि प्लिज मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। म त्यसको लागि अघि बढ्दैछु। ल, अब हामी सुरु गर्छौँ। साथीहरू, पहिला सबैभन्दा सुरुमा तपाईँहरू एउटा चिज डाउनलोड गर्नुपर्ने हुन्छ जुन अपेरा मिनी भनेर चिनिन्छ। मैले त अहिले अपेरा मिनी डाउनलोड गरिसकेको छ, त्यसैले मैले फेरि डाउनलोड गरिसकिनँ। हजुरहरू आफ्नो प्ले स्टोर मोबाइलमा हुनुहुन्छ भने, प्ले स्टोरमा कम्प्युटरमा हुनुहुन्छ भने पनि मोजिला फायरफक्स भन्नेबाट डाउनलोड गर्न सक्नुहुनेछ। पहिला हामी अपेरा मिनीमा जाउँ। साथी हो, मैले मेरो अपेरा मिनी खोलिसकेँ। तपाईँहरू देख्नुहुँदैछ, तपाईँहरूको स्क्रिन बोर्डमा हेर्नुहोस्, अगाडि अपेरा मिनी भनेर लेखिएको छ। यहाँ माथि हेर्नुहोस्, अपेरा मिनी। यस अपेरा मिनीमा हजुरहरूले के गर्नुपर्छ भन्दा, सबैभन्दा सुरुमा हामी गुगलमा जान्छौँ। गुगलमा यहाँ सर्च गर्छौँ। यो तपाईँहरूलाई एकदम सजिलो हुनेछ कि तपाईँहरूले आफ्नो कुनै नयाँ फिल्म हेर्नु चाहनुहुन्छ भने त्यसको लिङ्क सबैभन्दा सजिलो हुनुहुन्छ। यसमा तपाईँलाई कुनै बाहिर जाने आउट लिङ्कहरू, तपाईँलाई लफडाहरू पर्ने यस्तो केही पनि हुँदैन। यसमा तपाईँले सिधा लेख्नुपर्नेछ आफ्नो किबोर्डको मद्दतबाट, SDFRIDAY फ्राइडे .com, SDFRIDAY.com तपाईँहरूले देख्नुहुन्छ। र अब म यसलाई सर्च गर्दैछु। देख्नुहुन्छ तपाईँहरूले यहाँ, तपाईँहरूलाई यस्तो डिस्क्रिप्सनमा यसरी आउँछ, डाउनलोड लेटेस्ट फ्री लेटेस्ट बलिउड पन्जाबी एचडी फ्राइडे भनेर। यहाँ तपाईँहरूको सपोर्टमा छ साउथ डब मुभी, हलिउड मुभी। हजुरहरूले जुन खोज्न चाहनुहुन्छ त्यो खोज्नलाई सजिलो, सबैभन्दा सजिलो छ। जुन फिल्म नयाँ हेर्न चाहनुहुन्छ त्यो भिडियो यहाँ हजुरहरूले देखिराख्नु भएको छ। ल, म अहिले म तपाईँलाई अब सबैभन्दा सर्टकटमा लिएर जाँदैछु, डाउनलोड फ्री लेटेस्ट बलिउड पन्जाबी एचडी फ्राइडे भनेर। यसमा तपाईँको पन्जाबी मात्र होइन, हरेक कुराहरूको फिल्म आउँछ। यसरी अहिले भर्खरै नयाँ चलिरहेको फिल्म छ तान हाजी भन्ने। यो फिल्म तपाईँहरूले एचडीमा हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूको धेरैवटा फिल्महरू साथमा आउँछ, साथमा बिग बोस 13 एपिसोडहरू। यसमा तपाईँको सबैभन्दा सजिलो के छ भने, तपाईँहरूले हेर्दै गरेको फिल्म कतिको राम्रो छ, कति पर्सेन्ट रेट आएको छ, कतिजनाले मान्छेले हेरिरहेका छन्, त्यो सबै तपाईँले यसमा देख्न सक्नुहुनेछ। यो तपाईँको हेर्नुहोस्, 86% पिपलले लाइक गरिसकेको छ 100%मा। डियर कम्प्रेड भन्ने छ, 2019 भर्खर रिलिज भएको नयाँ मुभी हो। यसमा तपाईँले देख्नुहुन्छ 72% पिपलले लाइक गरिरहेको छ। तपाईँले जुनै फिल्म पनि यहाँबाट हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई, मैले त यहाँबाट 2-3 हेरिसकेँ जस्तो छ, हेरिसकेको छु। तपाईँहरूलाई पनि हेर्न सजिलो हुन्छ। अहिले नयाँ फिल्म आइरहेको छ तान हाजी भन्ने, अहिले जय मम्मी दी भन्ने आएको छ। यसको लागि तपाईँले पहिला सुरुमा जय मम्मी दीमा क्लिक गर्नुपर्छ। कहिले कहिले यस्तो अप्सन्सहरू आउँछ, यस्तो बेलामा तपाईँहरूले ब्याक कीको मद्दत लिएर अगाडि बढ्न सक्नुहुनेछ। आइक्यू अप्सन भनेर आयो यहाँ, यो यस्तो एडभर्टाइजहरू आइरहेको छ बेला बेलामा, यसमा तपाईँले ब्याक जान सक्नुहुन्छ। साथीहरू देख्नु भइहाल्नु भयो हजुरले, अहिले मैले भर्खर नयाँ रिलिज भइरहेको फिल्म छ। यो रिलिज डेट छ 17 जनवरी 2020, मतलब आज तपाईँको 20 जनवरी होला सायद, 2021 जनवरी छ। यसमा तपाईँले 17 जनवरीमा 2020 भर्खर रिलिज भएको नयाँ मुभी जय मम्मी दी, यो फिल्म हेर्नको लागि तपाईँहरूले सबैभन्दा सजिलो के छ भने, यहाँ तपाईँलाई अप्सन दिएको छ, डाउनलोड फुल मुभी हाई स्पिड इन क्वालिटी, डाउनलोड फुल मुभी इन 720Hz क्वालिटी। म चाहिँ अब तपाईँहरूलाई डाउनलोड फुल मुभी इन 720 क्वालिटीमा गर्छु, किनकि यो नयाँ भर्खर रिलिज भएको फिल्म हो। यसले तपाईँलाई हाई एचडी स्पिडमा दिनलाई अलिक मुस्किल पर्छ। यसमा तपाईँले जानुभन्दा पनि सबैभन्दा तपाईँलाई सजिलोको लागि डाउनलोड फुल मुभी इन 720Hz भनेर लेखेको छ, यसमा त क्लिक गर्दैछु। यसमा क्लिक गरिसके पछाडि हजुरले यसरी क्लिक गर्दाखेरि लोडिङ हुँदैछ मेरो यो। कहिले कहिले यसरी रिसेन्ट भिडियोहरू यसरी आउँछ, यस्तो आएको बेलामा हजुरले यहाँ गएर, माथि गएर तपाईँले यसमा ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरेर फेरि एकचोटि क्लिक गर्दाखेरि हुन्छ। मुभी हेर्नको लागि
डाउनलोड क्वालिटी गरे पछाडि हजुरले यहाँ डाउनलोड गरेर आफ्नो प्रोफाइलमा राखेर या मुभी ओकेमा राखेर हेर्न सक्नुहुनेछ। प्लिज यो भिडियो हेर्नको लागि मलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र अन्त्यसम्म रहिदिनु भएकोमा धन्यवाद।